नेपालको संविधान भाग 6 धारा 35 को व्यवस्था अनुरूप राष्ट्रपति पद निर्वाचन एवं मतगणना कार्य सम्बन्धी सम्बन्ध भई मतपरिणाम घोषणा गर्ने सन्दर्भमा उपस्थित भएको व्यवहार सबैमा सबैले निवेदन गर्दछु। प्रस्तुत कार्यक्रमलाई औपचारिकता प्रदान गर्न कार्यक्रमको अध्यक्षता आसन ग्रहण गर्नका लागि म निर्वाचन अधिकारी श्री महेश शर्मा पौडेल जी समक्ष आदर निवेदन गर्छु। भूतपूर्व प्रधानमन्त्री श्री शेरबहादुर देउवाजीलाई आसन ग्रहण गरिदिनका लागि म सबैलाई निवेदन गर्दछु। यसै गरी भूतपूर्व प्रधानमन्त्री श्री माधव कुमार नेपालजीलाई आसन ग्रहण गरिदिनका लागि म सबैलाई निवेदन गर्दछु। यसै गरी निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाज्यूलाई आसन ग्रहण गरिदिनका लागि म सबैलाई निवेदन गर्दछु। राष्ट्रपति पदका उम्मेदवार माननीय श्री रामचन्द्र पौडेलजीलाई आसन ग्रहण गरिदिनका लागि म सबैलाई निवेदन गर्दछु। यसै गरी राष्ट्रपति पदका उम्मेदवार माननीय श्री सुभाष निर्मलजीलाई आसन ग्रहण गरिदिनका लागि। यसै गरी राष्ट्रपति पदका उम्मेदवार माननीय श्री रामचन्द्र पौडेलज्यूका निर्वाचन प्रतिनिधि माननीय श्री रमेश देखलज्यूलाई आसन ग्रहण गरिदिनका लागि म सबैलाई निवेदन गर्दछु। यसै गरी राष्ट्रपति पदका उम्मेदवार माननीय श्री सुभाष चन्द्र निर्माणज्यूका निर्वाचन प्रतिनिधि माननीय श्री महेश कुमार बर्दलज्यूलाई आसन ग्रहण गरिदिनका लागि म सबैलाई निवेदन गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा मतगणना प्रतिनिधिज्यूहरू सङ्घीय संसदका सम्पूर्ण माननीय सदस्यज्यूहरू निर्वाचन आयोगका आयुक्तज्यूहरू प्रदेश सभाका सम्पूर्ण माननीय सदस्यज्यूहरू प्रमुख जिल्ला अधिकारीज्यूहरू सुरक्षाकर्मीहरू सञ्चारकर्मीहरू लगायत उपस्थित सबैमालाई यथास्थानमा आसन ग्रहण गरिदिनका लागि म सबैलाई निवेदन गर्दछु। यसपछि निर्वाचनको मतपरिणाम घोषणा गर्ने कार्यक्रम रहेको व्यवहार सबैमा सादर निवेदन गर्दै निर्वाचनको मतपरिणाम घोषणा गरिदिनका लागि निर्वाचन अधिकृत श्री महेश शर्मा पौडेलजीलाई सादर निवेदन गर्दछु। मतगणना कार्य उम्मेदवार रामचन्द्र पौडेल संघीय संसदका सदस्य मतपत्र संख्या 214 मतद्वार 79 जम्मा मत 16906 प्रदेश सभाका सदस्यले दिएको मत मतपत्र संख्या 352 मतद्वार 48 मत जम्मा मत 16896 र कुल मत 3805 सुभाष चन्द्र निर्माण संघीय संसदले का सदस्यले दिएको मत मतपत्र संख्या 98 मतद्वार 79 मत 7742 प्रदेश सभाका सदस्यले दिएको मत मतपत्र संख्या 352 मतद्वार 48 मतपत्र संख्या 165 मतद्वार 48 मत 7776 कुल मत 15518 जम्मा सदरमत 312 संघीय संसदका दिएको मत प्रदेश सभाका सदस्य दिएको मत सरकुल सदरमत 514 जम्मा बदरमत संख्या संघीय संसदका दिएको सदस्य दिएको 1 प्रदेश सभाका सदस्य दिएको 4 जम्मा खसेको मतपत्र संघीय संसदका सदस्य दिएको मत 313 प्रदेश सभाका सदस्य दिएको मत 518 कुल मत 831 उपयुक्त मत परिणाम तालिका अनुसार खस आर्य समुदायका श्री रामचन्द्र पौडेल पुरुषले 33802 मत प्राप्त गरी राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 दफा 55.2 बमोजिम निर्वाचक मण्डलको तत्काल कायम रहेको मत 52628 को बहुमत प्राप्त गर्नुभएकोले राष्ट्रपति पदमा निर्वाचित भएको
घोषणा गर्दछ। राज्यको सर्वोच्च पद राष्ट्रपतिमा विजयी हुनुभएकोमा रामचन्द्र पौडेल माननीय रामचन्द्र पौडेललाई हार्दिक बधाई दिन चाहन्छु। धन्यवाद। राष्ट्रपति पदमा निर्वाचित सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूलाई माला र अभिवादन लगाएर सम्मान गर्दै हुनका लागि म निर्वाचन अधिकृत श्री महेश शर्मा पौडेलज्यूलाई सादर निवेदन गर्दछु। यसै गरी राष्ट्रपति पदका उम्मेदवार माननीय श्री सुभाष चन्द्र निर्वाचनका निर्वाचन प्रतिनिधि माननीय श्री महेश कुमार भट्टराजुबाट पनि सम्मानका लागि माला अभिवादन लगाएर सम्मान गरिदिनका लागि सबैलाई निवेदन गर्दछु। राष्ट्रपति पदमा निर्वाचित सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूलाई प्रमाणपत्र वितरण गर्नका लागि निर्वाचन आयोग नेपालका प्रमुख निर्वाचन आयुक्त श्री दिनेश कुमार थापालाईज्यूलाई सादर निवेदन गर्दछु। सर अगाडि हेर्दिनु पर्यो एकछिन। निर्वाचन अधिकृत श्री महेश शर्मा पौडेलज्यूको आदेशानुसार प्रस्तुत मतपरिणाम घोषणा सभा यहीँ समाप्त भएको जानकारी गराउँछौँ। धन्यवाद। नमस्कार।